ओलीको गृहनगरमा सत्ता गठबन्धन र राप्रपा बीच तालमेल। एमालेलाई चुनौती। चितवनमा प्रचण्डका बाबु छोरी हराउन विक्रम पाण्डेलाई महेश बस्नेतको यस्तो अफर। त्रिभुवन विमानस्थलमा अनलाइन भुक्तानीको भर छैन। नगद बोकेर आउन पर्यटकलाई आग्रह। अन्तर्जातीय विवाह गर्ने जोडीलाई सँगै बस्ने व्यवस्था मिलाउन अदालतको आदेश। एकसाथ सेयर कारोबार बन्द गर्न आदेश। $4 अर्ब राहत प्याकेज पाउने आशामा श्रीलङ्का। घरको फ्रिजमा कुकुर बिरालो सर्प फेला परेपछि अमेरिकी पुरुष पक्राउ। साइबर अपराध कानुन उल्लङ्घन हुने कार्य नगर्न साउदीमा रहेका नेपालीलाई दूतावासको आग्रह। फेसबुकमा जथाभावी नलेख्नुहोस्। अपरिचित महिलासँग पनि कुरा नगर्नुहोस्। कञ्चनपुरमा झारफुकका क्रममा पहिलाको मृत्यु। धामी झाँक्रीसहित 7 जना पक्राउ। अमृत मृत्यु प्रकरणमा प्रदर्शनकारीमाथि प्रहरीको लाठीचार्ज। कैयौँ घाइते। डाक्टरले मृत घोषणा गर्नु 18 मिनेट अघि अमृताले पठाएका थिइन् सन्देश। दाइ म मर्न चाहन्न। बाइडेनद्वारा युक्रेनलाई $800 मिलियन अमेरिकी डलरको सैन्य सहायता घोषणा। अनपेक्षित परिणाम भोग्नुपर्ने रुसको चेतावनी। अर्घाखाँचीमा 5 वर्षीय बालिका बलात्कृत। 1 पक्राउ। पाकिस्तानी क्रिकेट बोर्डका 1 वर्षको व्यस्त तालिका सार्वजनिक। स्विडेन र नर्वेले नेटोको सदस्यता लिए आणविक हतियारको विकल्प सोच्न बाध्य हुने रुसको चेतावनी। राति फिल्म चलाउने सिनेमा घरलाई कारबाही गर्दै विकास बोर्ड। डिजेल र पेट्रोलका गाडी विस्थापनदेखि वार्षिक 25,000 वृक्षारोपणसम्म विवेकशील साझा पार्टीको घोषणा। ट्विटरमा भन्दा फुटबल क्लबमा लगानी गर्न मस्कलाई युनाइटेड फ्यानको सुझाव। हलहरूले मेरो हजुर 4 को सो हटाएपछि अशोक शर्माको चेतावनी। 65 वर्षीय वृद्धको हत्या गरेको आरोपमा 1 युवक पक्राउ। भरतपुरमा काङ्ग्रेस कार्यकर्ताले स्वतन्त्र अभियानका लागि बन्ने घोषणा गरे। सामूहिक राजीनामा। उत्तर कोरिया सैन्य परेड बिना नै किमको जन्मसो र साताको सेयर बजार 48 अङ्कले घट्दा कारोबार पनि खुम्चियो। दर्शकहरू नमस्कार। राङ्सा सञ्चारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राङ्सा मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा बझाङमा नेपाली काङ्ग्रेस जिल्ला सभापति र उनका परिवार चढेको जीप दुर्घटना, 1 जनाको मृत्यु। बझाङमा नेपाली काङ्ग्रेस बझाङका सभापति खड्ग बोहरा र उनका परिवार सवार जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बझाङका सूचना अधिकारी कमल प्रसाद चौधरीले जानकारी दिएका छन्। जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। बझाङको सुरुमाबाट धनगढीतर्फ गइरहेको सुप्रप 01001 0095 नम्बरको जीप बुद्धचिर गाउँपालिका वडा नम्बर 4 देउलेख बजार नजिकै दुर्घटना भएको हो। दुर्घटनामा परि सुरुमाका विनोद बोहराको घटनास्थलमा ज्यान गएको छ भने 3 जना घाइतेको देउलेख प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार हुन नसकेपछि धनगढी रेफर गरेको छ। प्रहरीका अनुसार जीप गए राति 12:40 बजे दुर्घटना भएको हो। जीपमा 3 जना महिला र 6 जना पुरुष गरी 9 जना सवार थिए। नेटवर्क समस्याका कारण घटनाको विस्तृत विवरण आउन बाँकी छ। साउदी अरबिया स्थित नेपाली राजदूतावास रियादले साउदीमा कार्यरत नेपाली नागरिकको हक हित र सुरक्षाका लागि 15 बुँदे सूचना जारी गरेको छ। दूतावासले साउदीको साइबर अपराध विरुद्धको कानुन 2007 को कोही कसैले उल्लङ्घन गरेमा 5 वर्षको जेल सजाय, 30 लाख रियल वा दुवै जरिमाना हुने भएकोले सो कानुनको प्रतिकूल हुने कुनै पनि गतिविधिहरू नगराउन अनुरोध समेत गरेको छ। विभिन्न कानुनी झन्झट तथा मुद्दा मामिलामा परेका कामदारले राजदूतावास वा सम्बन्धित कम्पनी वा निकायमा समयमै जानकारी गरे सम्बन्धित प्रहरी वा अदालतमा गई मुद्दाको अध्यावधिक अवस्था बुझेर दूतावासलाई जानकारी गराउन अनुरोध गरिएको छ।
सवारी चालकको रूपमा साउदी अरबमा गएका कामदारहरूले सवारी चालक अनुमति पत्र बिना सवारी चलाएर दुर्घटना भई धेरै नेपालीहरूको निधन भएकोले सवारी चालक कामदारले कम्तीमा सवारी साधनको तेस्रो पक्ष बिमाको कागजात, सवारी चालक अनुमति पत्र तथा अन्य कागजात नभएमा सवारी साधन नचलाउन समेत आग्रह गरेको छ। यदि सवारी साधन चलाउन बाध्य पर्ने अवस्था भएमा सो कम्पनीको विवरणसहित राजदूतावासमा सूचना दिने अनुरोध गरिएको छ। कुनै पनि कागजातहरूमा सही गर्नुभन्दा अगाडि केही कागजात हो भन्ने कुराहरू बुझेर मात्र अगाडि बढ्न आग्रह गरेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। अमृता मृत्यु प्रकरण, प्रदर्शनकारीमाथि प्रहरीको लाठीचार्ज, कैयौं घाइते। बुधबार राति रूपन्देहीको तिरोत्तमा एक युवतीको मृत्यु भएको घटनालाई लिएर न्याय माग्दै शुक्रबार प्रदर्शनमा उत्रिएका मृतकका आफन्तमाथि प्रहरीले लाठीचार्ज गर्दा कैयौं घाइते भएका छन्। तिरोत्तमामा 2 जानकी नगर भेटनरी लाइनमा बुधबार राति करिब 10 बजेको समयमा 29 वर्षीय अमृता खत्रीको मृत्यु भएको थियो। मृतकका श्रीमान सहितका परिवारजनले उनले विष सेवन गरेपछि उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाने क्रममा उनको मृत्यु भएको बताएका छन्। तर माइती पक्षले भने उनको सुनियोजित हत्या भएको भन्दै दोषीमाथि कारबाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। यही क्रममा शुक्रबार दिउँसो बुटवल इलाका प्रहरी कार्यालयबाट खटिएका प्रहरीहरूले प्रदर्शनकारीहरूमाथि लाठीचार्ज गरेको थियो। समाचार सङ्कलन गर्न गएका आधा दर्जनभन्दा बढी पत्रकारहरूलाई समेत प्रहरीले हातपात गरेको छ। प्रहरीले ज्यादती गरेको भन्दै नेपाल पत्रकार महासङ्घ रूपन्देहीका लगायतका विभिन्न सङ्घ संस्थाले विज्ञप्ति निकालेर घटनाको निन्दा गरेका छन्। प्रहरीले कुटपिट गर्दा मृतक अमृताका काका छोरा दाजु कमल खत्री र काकी हुमकला खत्री लगायत दर्जनौं घाइते भएका छन्। मृतक अमृताका दाजु पुष्प खत्रीले न्याय माग्न गएका आफूहरूलाई प्रहरीले निर्घाट कुटपिट गरेर थप पीडा दिएको भन्दै मानव अधिकारवादी सङ्घ संस्थाले प्रहरी ज्यादतीको छानबिन गरी कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। यता बुटवल इलाका प्रहरी कार्यालय प्रमुख डीएसपी ठगबहादुर केसीले भने प्रदर्शनकारीहरू स्वयं उत्तेजित भएपछि बल प्रयोग गर्नु परेको प्रतिक्रिया दिएका छन्। उनले भने मृतकका माइती पक्षको उजुरीका आधारमा मृतकका श्रीमान प्रेम टण्डन, ससुरा पहल सिंह टण्डन र सासू दिपा टण्डनलाई बिहिबार नै पक्राउ गरी अनुसन्धान थालेका छौँ। मुद्दा दर्ता गरी म्याद तप गरिरहेको अवस्थामा आरोपितको घर तोडफोड गर्ने प्रयास गर्नुका साथै प्रहरी कार्यालयमा समेत ढुङ्गा मुढाको प्रयास हुन थालेपछि बल प्रयोग गर्न बाध्य भयो। त्यस क्रममा केही पत्रकार समेत परेको भन्ने बुझिएकोले मैले माफी मागिसकेको छु। मृतक आफन्तका दाजु पुष्प खत्री बहिनी अमृतालाई ज्वाइँ प्रेम टण्डन लगायतका परिवारजनले हेला गर्दै आएको दाबी गर्दैका छन्। गत मङ्सिर महिनामा पनि अमृता वडा कार्यालयमा उजुरी लिएर गएको उनको भनाइ छ। उनले भने कार्यालयले मेलमिलाप गराएर पठाए पनि अमृता घरमा थप पीडित हुँदै आएकी थिइन्। नयाँ वर्षको अघिल्लो दिन साँझ 8:30 बजीसम्म उनी माइतीमै थिइन्। सो समयमा उनका श्रीमानले फोन गरेर घर आउन बोलाए। नआउने भए घरमा रहेका उनका छोरालाई जे पनि गर्न सक्ने धम्की दिए। उनी घर पुगेकी थिइन्। साँझ 9:31 जाँदा आफू घरमा असुरक्षित भएको भन्दै अमृताले एसएमएस गरेको उनले दाबी छ। त्यसपछि 45 मिनटपछि उनको मृत्युको खबर उनकै श्रीमानले दाजुलाई दिएका थिए। त्यसपछि अमृताको सुनियोजित हत्या नै भएको दाबी गर्दै माइती पक्ष घर घेर्न पुगेका थिए। अमृताको माइती घर गुल्मीको रुरु क्षेत्र गाउँपालिका 5 बमगा खैरेनी बारी हो। त्यसैगरी हामीसँग अर्को समाचार छ। त्रिभुवन विमानस्थलमा अनलाइन भुक्तानीको भर छैन, नगद बोकेर आउन पर्यटकलाई आग्रह। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले विद्युतीय कारोबार झन्झटिलो भएको भन्दै पर्यटकहरूलाई नगदै बोकेर आउन आग्रह गरेको छ। विमानस्थल ओर्लिएपछि पाउने भिजा अर्थात् अराइभल भिजा लिने पर्यटकहरूलाई भिसा शुल्क बुझाउन सजिलोको लागि भन्दै कार्यालयले $200 बराबरको विदेशी मुद्रा बोकेर आउन भनेको हो। कार्यालयले निकालेको सूचना अहिले नेपाल आउने पर्यटकको सङ्ख्या धेरै रहेको र विमानस्थलमा एउटा मात्र एटिएम मेसिन रहेको र विद्युतीय कारोबारका अरू माध्यममा पनि प्राविधिक समस्या आउने गरेकोले भिडभाड तथा झन्झटबाट बच्न नगदै बोकेर आउन भनेको छ। सूचना अहिले अनअराइभल भिसा शुल्क बापत ब्याङ्किङ भुक्तानी मात्र स्वीकार गर्ने र ब्याङ्कले अमेरिकी डलरसँगै अरू देशको मुद्रा पनि स्वीकार गर्ने उल्लेख छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। बाइडेनद्वारा युक्रेनलाई $800 मिलियन अमेरिकी डलरको सैनिक सहायता घोषणा, अनपेक्षित परिणाम भोग्नुपर्ने रुसको चेतावनी।
जो बाइडेन प्रशासनले युक्रेनलाई थप 800 मिलियन अमेरिकी डलर बराबरको सैनिक सहायता घोषणा गरेको केही दिनपछि रुसले युक्रेनलाई हतियार हस्तान्तरण गर्न जारी राखेमा संयुक्त राज्य अमेरिकालाई अनपेक्षित परिणाम भोग्नुपर्ने चेतावनी दिएको छ। वाशिंटन पोस्टले रुसले यस हप्ता अमेरिकालाई पठाएको कूटनीतिक नोटको समीक्षा गर्दै सो विश्लेषण गरेको हो। युक्रेनमा हतियार प्रणालीले अप्रत्याशित परिणामहरू ल्याउन सक्छ र अल्जिराले रिपोर्ट गरेको छ। हामी संयुक्त राज्य अमेरिका र यसका सहयोगीहरूलाई युक्रेनको गैर जिम्मेवारी सैनिकरण रोक्न आह्वान गर्दछ, जसले क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षाका लागि अप्रत्याशित परिणामहरू निम्त्याउँछ। नोटमा बनेको छ। उल्लेखनीय कुरा के छ भने अमेरिकी सैन्य सहायता प्याकेजमा तोपखाना प्रणाली, आर्टिलरी राउन्ड, बख्तरबन्द लगायत समावेश छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। राति फिल्म चलाउने सिनेमा घरलाई कारबाही गर्दै विकास बोर्ड। चलचित्र विकास बोर्डले अनुमति नै नलिई आधारमा चलचित्र प्रदर्शन गर्ने हललाई कारबाही गर्ने निर्णय गरेको छ। नेपाल चलचित्र बोर्डका अध्यक्ष दयाराम दाहालले भने जसले नियम नीतिका छन् उनीहरूलाई कारबाही हुन्छ। हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। वैशाख 1 गते प्रदर्शन भएको कन्नड चलचित्रको हिन्दी डब चलचित्र केजीएफ च्याप्टर 2 प्रदर्शनको लागि सिनेमा हलले प्रदर्शन अगाडि नै बुकिङ खुल्ला गरेको थिए। दर्शकहरूको अत्याधिक माग भएपछि हल मालिकले अत्याधिक सो यो चलचित्रलाई दिएका थिए। यही क्रममा राति 1 बजे पनि हल खुला भएको थियो। रातको समयमा हल खुला गर्ने निर्णय भने चलचित्र विकास बोर्डलाई थाहा थिएन। हलमा कति सो गर्ने भन्ने बारे सबै जानकारी बोर्डसँग हुने गर्छ। अझ विदेशी चलचित्रको सवालमा त बोर्डले अनुमति नै दिनुपर्ने हुन्छ। बोर्डसँग अनुमति नलिई मध्यरातदेखि नै चलचित्र चलाउने एफ-क्युब सिनेमा, बिग मुभिज र बीआर मुभिज विरुद्ध बोर्डले कारबाही गर्न लागेको हो। अहिले पनि हलले केजीएफ च्याप्टर 2 लाई धेरैभन्दा धेरै सोहरू दिइरहेका छन्। त्यसै गरी हामीसँग अर्को समाचार छ। विवेकशील साझाको काठमाडौँ घोषणापत्र डिजेल र पेट्रोलका गाडी विस्थापनदेखि वार्षिक 25,000 वृक्षारोपणसम्म। विवेकशील साझा पार्टीले आफ्नो पार्टीको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयर उम्मेद्वार बनाइने समीक्षा बास्कोटा र कीर्ति तुलाधारको परिचय तथा प्रतिज्ञापत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालयमा शनिबार आयोजित कार्यक्रममा सार्वजनिक गरेको प्रतिज्ञापत्रमा काठमाडौँ महानगरपालिकालाई केन्द्रमा राखेर भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाह, सुलभ व्यवस्थित विद्युतीय यातायात, नेवा कला संस्कृति पुनर्जागरण, खुला क्षेत्रको संरक्षण, विस्तार, नदीनालाको सफाई र पुनर्स्थापना, सफा व्यवस्थित काठमाडौँ र गुणस्तरीय शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जस्ता बुदाहरू उल्लेख छ। निजी क्षेत्रसँगको सहलगानीमा काठमाडौँभित्र बिजुलीले चल्ने ठुला तथा मझौला आकारका सार्वजनिक यातायात व्यवस्थित र भरपर्दो ढङ्गले सञ्चालन गरिने प्रतिज्ञा पत्रमा उल्लेख छ। डिजेल र पेट्रोलबाट चल्ने सार्वजनिक यातायातलाई क्रमशः विस्थापित गर्दै लगिनेछ। बिजुलीले चल्ने यातायातमा रूपान्तरण गर्ने संस्था कम्पनीलाई महानगर अन्तर्गतका सबै कर 3 वर्षका लागि बिना गरिनेछ प्रतिज्ञा पत्रमा भनेको छ। यस्तै काठमाडौँको कतिपय भित्री क्षेत्रमा निश्चित समयका लागि सवारी निषेध गरी पर्यटक लक्षित आकर्षक बजार क्षेत्र र स्थानीयवासीका लागि सार्वजनिक स्थलको विकास गरिने प्रतिज्ञा गरिएको छ। त्यस्तै महानगरपालिकाले हरेक वर्ष 25,000 भन्दा बढी वृक्षारोपण गरी उल्लेख्य छ। काठमाडौँ महानगरभित्र प्लास्टिक प्रयोगलाई हैदसम्म न्यूनीकरण गर्ने प्रतिज्ञा गरेको छ। सडकमा व्यवसाय गर्नेहरूलाई वैकल्पिक स्थानहरूको व्यवस्था गरिनेछ प्रतिज्ञा पत्रमा भनिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। 64 वर्षीय वृद्धको हत्या गरेको आरोपमा एक युवक पक्राउ। 64 वर्षीय वृद्धमाथि कुटपिट गरी हत्या गरेको आरोपमा एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको सुन्दर हरैचा नगरपालिका 6 का 35 वर्षीय मणिकुमार तामाङ रहेका छन्। मणिकुमारले चैत 30 गते स्थानीय 64 वर्षीय देवी बहादुर तामाङलाई दाउरा प्रहार गरी घाइते बनाएका थिए। देवी बहादुर र स्थानीय मान बहादुर तामाङ बीच जग्गाका विषयमा झगडा भइरहेको बेला मणिकुमारले उनीमाथि दाउरा प्रहार गरेका थिए। मान बहादुर मणिकुमारका बाबु हुन्। देवी बहादुरको न्युरो अस्पताल विराटनगरमा उपचारका क्रममा वैशाख 2 गते मृत्यु भएको थियो। पक्राउ परेका मणिकुमारमाथि थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बेलबारीले जानकारी दिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। उत्तर कोरियामा सैन्य परेड बिना नै किमको जन्मोत्सव।
अप्रिल 15 उत्तर कोरियाका संस्थापक नेता किम इल सुङको जन्म जयन्ती मनाइयो। यस अवसरमा सुङका नाति एवं वर्तमान उत्तर कोरियाका नेता किम जोङ उनले जन्मदिनको शोभा निरीक्षण गरेका थिए। तर हरेक वर्ष धुमधाम साथ मनाइने उनको जन्मदिन यस वर्ष भने सैन्य परेड पनि थिएन। राज्य सञ्चालित सञ्चार माध्यम अनुसार शनिबारको उक्त समारोहमा सैन्य परेड गराएको थिएन। पश्चिमा मिडियाले भने अपेक्षा गरेको भन्दा फरक भव्य र शान्तिपूर्ण तरिकाले उत्तर कोरियाली नेता किम जोङको जन्मोत्सव मनाएको जनाएका छन्। सूर्य दिवस भनेर चिनिने वर्तमान नेता किम जोङ उनका हजुरबुवा स्वर्गीय किम इल सुङको अप्रिल 15 को जन्मोत्सव उत्तर कोरियामा विशेष महत्त्वका साथ मनाउने गरिन्छ। यस दिनलाई प्योङयाङको राजनैतिक पात्रमा सबैभन्दा महत्त्वपूर्ण मितिहरूमध्ये एक मानिन्छ। हरेक वर्ष आणविक हतियार परीक्षण साथै सैन्य परेड गराए पनि यस वर्ष त्यसो नगरेकोमा विभिन्न कोणबाट टिप्पणी आएका छन्। यद्यपि राज्य सञ्चालित कोरियाली सेन्ट्रल न्युज एजेन्सीद्वारा जारी गरेको तस्बिरमा किम जोङ उनले समारोह निरीक्षण गरेको देखिएको छ। साथै हजारौँ मानिसहरूको भिड देखाएको छ। साथै जन्मोत्सवको अवसरमा समाजवादी नारा लेखेका झण्डा तथा ब्यानर सहित नागरिकहरूले प्रदर्शन गरेका थिए। त्यसैगरी हामीसँग अर्को समाचार छ। अर्घाखाँचीमा 5 वर्षीय बालिका बलात्कृत, एक पक्राउ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 5 वर्षीय बालिकालाई जबरजस्ती करनी गर्ने 59 वर्षीय एकजनालाई पक्राउ गरेको छ। भूमिका स्थान नगरपालिका वडा नम्बर 7 मा मेवा दिने बहानामा नाबालिकालाई जबरजस्ती करनी गर्ने पुरुषलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले बताएका छन्। मेवा खुवाउने बहानामा आफ्नै घरमा बोलाएर घरको दोस्रो तलामा लगेर बालिकालाई जबरजस्ती करनी गरेको जाहेरका आधारमा निज पुरुषलाई पक्राउ गरेको प्रहरीको भनाइ छ। घटनाको बारेमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। आचार संहिता उल्लङ्घन भए जोसुकैमाथि कारबाही हुने निर्वाचन आयोगको चेतावनी। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई कारबाही गर्ने चेतावनी दिएको छ। रूपन्देहीका सञ्चारकर्मीहरूसँग शनिबार आयोजित अभिकरणमा आयोगले आचार संहिता प्रधानमन्त्रीदेखि आम नागरिकसम्म सबैले पालन गर्नुपर्ने, कहीँ कतैबाट उल्लङ्घन भए कारबाही हुने प्रतिबद्धता जनाएको हो। आचार संहिता उल्लङ्घन भए त्यसबारे जानकारी गराउन र आचार संहिता पालनामा सचेत गराउन पनि आयोगले सञ्चारकर्मीहरूलाई आग्रह गरेको छ। कार्यक्रममा निर्वाचन आयोगका आयुक्त सगुन शमशेर जबराले निर्वाचन आचार संहिता कसैले पनि उल्लङ्घन गर्न नहुने बताएका छन्। आचार संहिता उल्लङ्घनबारे सम्पूर्ण कुरा आयोगले मात्र अनुगमन गर्न सक्दैन। उल्लङ्घन भए सञ्चार माध्यमले निगरानी गरेर जानकारी गराउनुपर्ने हुन सक्छ उनले भने। पत्रकारिता क्षेत्रले पनि आचार संहिता पालन गर्नुपर्नेमा पनि जोड दिँदै उनले सुरक्षा निकाय जस्तै सञ्चार माध्यमको भूमिका पनि महत्त्वपूर्ण रहेको बताएका छन्। नागरिकले सबैभन्दा बढी विश्वास मिडियाको गर्ने र मिडिया नै नागरिकमा सूचना पुग्ने पहिलो माध्यम भएकोले त्यसलाई अझ बढी विश्वस्त बनाउन उनले आग्रह गरेका छन्। उनले निर्वाचनको माहौल सिर्जना गर्न मिडियाको भूमिका महत्त्वपूर्ण रहेको जोड दिएका छन्। आयोग संविधान ऐनमा रही नयाँ कार्य गर्न खोजिरहेको उनले बताएका छन्। निर्वाचन आयोगका क्रियाकलाप नागरिकका विचार र दलका गतिविधिसम्मलाई अनुगमन गरेर सत्य तथ्य समाचार आउन जरुरी छ उनले भने। यसले आयोगलाई समेत गल्ती कमजोरी पत्ता लगाउन सुधार्न सहज हुनेछ। त्यसैगरी हामीसँग अर्को समाचार छ। साताको शेयर बजार 48 अङ्कले घट्दा कारोबार पनि खुम्चियो। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 48 अङ्कको गिरावट आएको छ। यो साता 2 कारोबार दिन उच्च अङ्कले गिरावट तथा 1 कारोबार दिन 30 अङ्कको सुधार आएको थियो। सातामा 3 दिन मात्र कारोबार भएको नेप्से परिसूचक 48.5 अङ्कले घटेको हो। यो सातामा सोमबार, मङ्गलबार र बुधबार मात्र शेयर बजारको कारोबार भएको थियो। यसबाहेक आइतबार, रामनवमी, बिहिबार नेपाली नयाँ वर्ष भएकोले कारोबार बन्द थियो। सोही कारण साताका 3 दिन मात्रै नेप्सेको कारोबार भएको हो। सोमबार नेप्सेमा 44 अङ्कको गिरावट आएको थियो। यस्तै मङ्गलबार 34 अङ्कले घटेको नेप्से परिसूचक बुधबार भने 30 अङ्कले बढेको थियो। बुधबारको वृद्धिसँगै नेप्से परिसूचक 2415 अङ्कमा पुगेर रोकिएको छ। साताका 3 कारोबार दिनमध्ये 2 दिन गिरावट आएको नेप्सेमा कारोबार रकम पनि खुम्चिएको हो।
यो सातामा नेप्सीमा जम्मा 5 अर्ब 30 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। राङ्सा सञ्चारको खबर बुलेटिन आजलाई यति नै। फेरि जाँदा जाँदै एकपल्ट हेडलाइन्सहरू। ओलीको गृहनगरमा सत्ता गठबन्धन र राप्रपा बीच तालमेल, एमालेलाई चुनौती, चितवनमा प्रचण्डका बाबु छोरी हराउन विक्रम पाण्डेलाई महेश बस्नेतको यस्तो अफर। त्रिभुवन विमानस्थलमा अनलाइन भुक्तानीको भर छैन, नगद बोकेर आउन पर्यटकलाई आग्रह। अन्तर्जातीय विवाह गर्ने जोडीलाई सँगै बस्ने व्यवस्था मिलाउन अदालतको आदेश। एकसाथ सेयर कारोबार बन्द गर्न आदेश। $4 अर्ब राहत प्याकेज पाउने आशामा श्रीलङ्का। घरको फ्रिजमा कुकुर र बिरालो सर्प फेला परेपछि अमेरिकी पुरुष पक्राउ। साइबर अपराध कानुन उल्लङ्घन हुने कार्य नगर्न साउदीमा रहेका नेपालीलाई दूतावासको आग्रह। फेसबुकमा जथाभावी नलेख्नुहोस्, अपरिचित महिलासँग पनि कुरा नगर्नुहोस्। कञ्चनपुरमा झारफुकका क्रममा महिलाको मृत्यु, धामी झाँक्री सहित 7 जना पक्राउ। अमृता मृत्यु प्रकरणमा प्रदर्शनकारीमाथि प्रहरीको लाठीचार्ज, कैयौँ घाइते। डाक्टरले मृत घोषणा गर्नु 18 मिनेट अघि अमृताले पठाएका थिइन् सन्देश। दाइ म मर्न चाहन्न। बाइडेनद्वारा युक्रेनलाई $800 मिलियन अमेरिकी डलरको सैन्य सहायता घोषणा। अनपेक्षित परिणाम भोग्नुपर्ने रुसको चेतावनी। अर्घाखाँचीमा 5 वर्षीय बालिका बलात्कृत, 1 पक्राउ। पाकिस्तानी क्रिकेट बोर्डका 1 वर्षको व्यस्त तालिका सार्वजनिक। स्विडेन र नर्वेले नेटोको सदस्यता लिए, आणविक हतियारको विकल्प सोच्न बाध्य हुने रुसको चेतावनी। राति फिल्म चलाउने सिनेमा घरलाई कारबाही गर्दै विकास बोर्ड। डिजेल र पेट्रोलका गाडी विस्थापनदेखि वार्षिक 25,000 वृक्षारोपणसम्म विवेकशील साझा पार्टीको घोषणा। ट्विटरमा भन्दा फुटबल क्लबमा लगानी गर्न मस्कलाई युनाइटेड फ्यानको सुझाव। हलहरूले मेरो हजुर 4 को सो हटाएपछि अशोक शर्माको चेतावनी। 65 वर्षीय वृद्धको हत्या गरेको आरोपमा 1 युवक पक्राउ। भरतपुरमा काङ्ग्रेस कार्यकर्ताले स्वतन्त्र अभियानका लागि बन्ने घोषणा गरे। सामूहिक राजीनामा। उत्तर कोरिया सैन्य परेड बिना नै किमको जन्मोत्सव र साताको सेयर बजार 48 अङ्कले घट्दा कारोबार पनि खुम्चियो।